संघीय सरकारका दुवै सभाबाट सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। विपक्षी दलहरूको बहिष्कार र अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट बहुमतले पारित भएको हो। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफलका लागि बुधबार संसदमा पेश भएको थियो। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति बिना नीति तथा कार्यक्रममाथि छलफल नगर्ने भनेपछि पटक पटक सदन अवरुद्ध भएको थियो। तर बिहिबार भने विपक्षी दलका सांसदहरूले छलफलमा भाग लिएका थिए। छलफलपछि नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीबाटै दिनुपर्ने भन्दै विपक्षी दलहरूले सदनमा अवरोध गरेका थिए। सभामुख डोल प्रसाद अर्यालले प्रतिपक्षी दलहरूको अवरोध र बहिष्कारका बीच प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जवाफ दिन समय दिएका थिए। त्यसपछि एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले बैठक बहिष्कार गरे भने कांग्रेसले उठेर विरोध गरेको थियो। विरोधका बीच नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। संविधान संशोधनको विषयमा छलफल गर्न प्रधानमन्त्री कार्यालय बोलाएको बैठकमा जेन्जी अगुवाईहरू नजाने निर्णय गरेका छन्। संविधान संशोधनको ड्राफ्ट बनाउन गठित कार्यदलले शुक्रबार सिंहदरबारमा छलफलका लागि बोलाए पनि आफूहरू नजाने जेन्जी अगुवा उपार्जुन चामलिङले बताएका छन्। स्पष्ट विषयवस्तु नखुलाई कर्मकाण्डका लागि मात्रै बोलाइएको भन्दै बिहिबार रातिसम्मको छलफलले जेन्जी अगुवाहरू सिंहदरबार नजाने निर्णय गरेको उनको भनाइ थियो। कार्यदलले आज सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा छलफल कार्यक्रम तय गरेको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले दुईवटा छुट्टा छुट्टै पत्र मार्फत 29 जना प्रतिनिधिलाई बोलाएको हो। सरकारले प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि ड्राफ्ट बनाउने कार्यदल गठन गरेको थियो। सो कार्यदलले दलका प्रतिनिधि, संविधानविद, पत्रकार लगायतसँग सुझाव लिइसकेको छ। अन्तिममा जेन्जी अगुवासँग सुझाव माग गर्न शुक्रबार बोलाइए पनि उनीहरूले नजाने निर्णय गरेका हुन्। आज विश्वका विभिन्न मुलुकमा विविध कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय परिवार दिवस मनाइँदैछ। दिगो विकास, सामाजिक समावेशिता र परिवारको सशक्त भूमिकामा केन्द्रित रहेर यो दिवस मनाउन लागि हो। अन्तर्राष्ट्रिय परिवार दिवसले परिवारसँग सम्बन्धित सामाजिक, आर्थिक तथा जनसाङ्ख्यिक प्रक्रियाबारे चेतना अभिवृद्धि गर्ने अवसर प्रदान गर्ने विश्वास लिएको छ। सन् 1980 को दशकदेखि परिवारसँग सम्बन्धित विषयमा राष्ट्रसङ्घले विशेष ध्यान दिन थालेको भए पनि आर्थिक तथा सामाजिक परिषदको सिफारिस सामाजिक विकास आयोगले सन् 1983 मा विकास प्रक्रियामा परिवारको भूमिका सम्बन्धी प्रस्ताव पारित गर्दै परिवारका समस्या, आवश्यकता तथा समाधानका उपायबारे विश्वव्यापी जनचेतना अभिवृद्धि गर्न महासचिवलाई आग्रह गरेको थियो। राष्ट्रसङ्घका अनुसार सन् 1985 मा परिषदले महासभालाई विकास प्रक्रियामा परिवार शीर्षकलाई आफ्नो कार्यसूचीमा समावेश गर्न सुझाव दिएको थियो। महासभाले सन् 1989 मा अन्तर्राष्ट्रिय परिवार वर्ष घोषणा गरेको थियो। त्यसपछि सन् 1993 मा पारित प्रस्ताव अनुसार हरेक वर्ष मे 15 अन्तर्राष्ट्रिय परिवार दिवसका रूपमा मनाउने निर्णय भएको हो। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न सरकारले समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी समिति गठन भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। समितिलाई गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। व्यापारी दीपक भट्टसँग व्यापारिक शेयर साझेदारी रहेको सार्वजनिक भएपछि गुरुङले वैशाख 9 मा राजीनामा दिएका थिए। आज कोशी र मधेस तथा बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही ठाउँहरूमा मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गए राति पनि काठमाडौँ उपत्यकासहित देशका मध्य र पूर्वी भेगका केही ठाउँमा पानी परेको थियो। सिन्धुली, काठमाडौँ, हेटौडा, चितवन, झापा लगायतका ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै एक हप्ता बदली र वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। बितेका 24 घण्टामा 2144 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा रु 19,95,000 राजस्व सङ्कलन भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 91, नियम विपरीत राइड सेयरिङ गरेका 151, सङ्केत बत्ती उल्लङ्घनकर्ता 149 र तीव्र गतिमा सवारी साधन हुँगाइएका 186 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 102, निषेधित क्षेत्रमा हर्न बजाउने 142, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 95, एकतर्फी सडकमा सवारी चलाउने 118 र अन्य सवारी नियम पालना नगरेका 1110 जनालाई कारबाही गरिएको हो। चीनका राष्ट्रपति सी जिनपिङ स्ट्रेट अफ हर्मुज खुला राख्ने विषयमा सहयोग गर्न तयार भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्।
सी अमेरिका र इरान बीच सम्झौताको पक्षमा रहेको समेत ट्रम्पको दाबी छ। साथै उनले सी जिनपिङले इरान अमेरिका सम्झौतामा सहयोग चाहिए आफू मद्दत गर्न तयार रहेको समेत बताएका छन्। चीनले इरानबाट ठूलो मात्रामा कच्चा तेल खरिद गर्दै आएको छ, त्यसकारण हर्मुज खुला गर्ने मुद्दामा चीनको समेत चासो छ। ट्रम्पले चीनले यति ठूलो मात्रामा तेल खरिद गर्ने भएका कारण उसको इरानसँग सम्बन्ध रहेको उल्लेख गर्दै हर्मुज खुलाउन चीनको पनि चाहना रहेको बताएका छन्। उता इरानले भने हर्मुजबाट चल्ने जहाजका लागि नयाँ नियम लागू गरेको छ। अब सो बाटो हुँदै चल्ने जहाजले इरानको निगरानी र स्वीकृति अनुसार मात्रै चल्नुपर्नेछ। इरानले युद्धका लागि अमेरिका र इजरायलको निन्दा गर्न ब्रिक्स देशसँग आग्रह समेत गरेको छ। आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स खेल्दैछन्। गैराती भएको खेलमा मुम्बई इन्डियन्सले पन्जाब किङ्सलाई 6 विकेटले हराएको थियो। टस हारेर पहिला ब्याटिङ गरेको पन्जाबले 8 विकेट गुमाएर 200 रन बनाएको थियो। पन्जाबले दिएका 201 रनको लक्ष्य पछाएको मुम्बईले 19 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। मुम्बईको जितमा तिलक वर्माले अभिजित रहँदै 33 बलमा 75 रन बनाएका थिए। आइपिएल क्रिकेटमा लगातारको 6 जितपछि करिब 3 हप्तासम्म शीर्ष स्थानमा रहेको पन्जाबले लय गुमाएको हो। त्यसपछि लगातार 5 खेल हारिसकेको छ। अङ्क तालिकामा पन्जाब 12 खेलमा 13 अङ्कका साथ तालिकाको 4औं स्थानमा छ भने मुम्बई समान खेलमा 8 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ।